ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको यो दिव्य पवित्र सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले मर्यादा पुरुषोत्तम भगवान श्री रामको पवित्र चरित्र श्रवण गर्दै थियौँ। आज विश्वामित्रजी भगवान श्री रामको माग गर्नको लागि अयोध्या पाल्नु भएको छ, यज्ञ रक्षाको लागि। दशरथ राजाले स्वागत सम्मान गरेर आसन टक्र्याए, कुशलक्षेम भयो। आएको प्रयोजन सोद्धाखेरि, आउनुको कारण प्रयोजन सोद्धाखेरि विश्वामित्रजीले भन्नु, राजन, मैले आफ्नो आश्रममा एउटा यज्ञ गर्न लागेको छु, त्यहाँ राक्षसहरूले विघ्न गर्छन्। म यज्ञ रक्षाको लागि तिम्रा पुत्र राम र लक्ष्मणको याचना गर्नलाई, म माग्नको लागि आएको। दशरथ राजा छाँगाबाट खसे जस्तो भए, बोल्न सकेनन्, हुन्छ पनि भन्न सकेनन्, हुन्न पनि भन्न सकेनन्। कदाचित हुन्न भन्दा श्राप दिनुहुन्छ कि भन्ने ठुलो डर छ। हुन्छ कसरी भनौँ? आफ्नो आँखाका तारा, प्राणभन्दा प्यारा भर्खरका बालक गुरुकुलबाट आएका मात्रै छन्। अब पढेर त आएका होलान्, अस्त्र शस्त्रको शिक्षा पनि पाए होलान्, परन्तु यिनीहरूले तालिम गर्न पाएका छैनन्, अभ्यास गर्न पाएका छैनन्। यिनीहरूले अहिलेसम्म केही लडाइँ लडेका छैनन्। राक्षसहरूको वध गर्नको लागि गुरुदेव हजुरको आज्ञा पाए बरु म स्वयं जाने थिएँ। म प्राणको बाजी लगाएर भए पनि हजुरको यज्ञ रक्षा गर्ने थिएँ, सैनिकहरू लैजाने थिएँ, सुरक्षा गर्ने थिएँ। हजुरले बालक भर्खर गुरुकुलबाट आएका राम लक्ष्मणलाई नमागिदिए हुन्थ्यो भन्ने आशय राजाले प्रकट गरे, परन्तु विश्वामित्रजीले मान्नु भएन। आफ्नो माग दृढतापूर्वक राख्नुभयो, अन्यथा खाली फर्कन्छु भन्नुभयो। पर गुरु वशिष्ठजीले आएर मध्यस्थता गर्नुभयो। भन्नुभयो, राजन, म एउटा सल्लाह दिन्छु, देऊ, ऋषिलाई खाली नफर्काऊ। हेर, एउटा कुरा विश्वास गर, महात्मालाई कोही चिज दिएर, कुनै पनि चिज दिएर व्यर्थ हुँदैन भने तिमीले आफ्ना आँखाका तारा, प्राणभन्दा प्यारा तिमीले आफ्ना पुत्र जो दिन्छौ भने अनि तिम्रो के अहित होला त? अहित हुँदैन। विश्वामित्रजीको विश्वास गर, खाली नपठाऊ, देऊ भनेर वशिष्ठजीले भनेपछि दशरथ राजाले राम लक्ष्मणजीलाई ल्याएर विश्वामित्रको अघि लगाइदिए। विश्वामित्रजी लिएर जानुभयो। बाटामै ताडका नामकी राक्षसी आई। आश्रममै नपुग्दै विश्वामित्रले भन्नु, राम, पहिलो राक्षसी त यही हो। यो राक्षसी होइन, यो त राक्षसकी जननी हो। यसले त राक्षस पैदा गर्छ और यो पापकी जननी हो, यो पापको कारण हो। मेरो यज्ञमा विघ्न गर्ने यो पहिली राक्षसी यही हो, यसैको वध गर भनेर विश्वामित्रजीले भन्नुभयो। अब भगवान रामले विचार गर्नुभयो, हुन त म संसारमा आएको नै राक्षसहरूको वध गरेर, अधर्मको नाश गरेर धर्मको स्थापना गर्नको लागि हो। पर अहिलेसम्म एउटा पनि अधर्मी पापी राक्षसहरूको वध गरेको छैन। जीवनमा पहिलो बार वध गर्ने एउटा मौका मिलेको छ, त्यो पनि स्त्री जातिको। सङ्कोच लाग्यो।
तर पनि गुरु आज्ञा गरिएसी गुरुको आज्ञालाई सर्वोपरि मानेर के भन्ने छ शास्त्रले, गुरुराज्ञा हे विचारणीया। यदि गुरुजनले के आदेश गर्नुभयो भने शिष्यले विचार गर्ने होइन, तुरन्त पालन गर्ने हो, आज्ञा पालन गर्नुपर्छ भन्ने सोचेर एउटै बाण प्रहार गर्नु हो, ताडकाको अन्त भयो, प्राणान्त भयो। अरू कहीँ त गुरुजनहरूले के भन्छन्, भगवान् रामले त बाणै मार्नु भएन, बाणको एउटा जालो बनाउनु भयो, त्यो राक्षसी आफै आएर त्यो जालामा परेर मरी। त्यस्तो पनि भन्छन्। भने भन्न खोजेको कुरा केवल यति हो, मर्यादा पुरुषोत्तम प्रभुलाई स्त्रीमाथि बाण चलाउन बडा सङ्कोच भयो। त्यो गुरु आज्ञालाई पालन गर्नुभयो। त्यो आज राक्षसीलाई होइन, राक्षसहरूको जननीलाई, पापलाई होइन, पापको कारणलाई, उत्पत्तिको कारणलाई नै अन्त गरिदिनु भयो। त्यसपछि आश्रममा पुगेर यज्ञमा व्रत भएर बस्नुभयो। भगवान श्रीराम हातमा धनुष बाण लिएर दुवै भाइ यज्ञ रक्षा गर्नलाई नियुक्त हुनुहुन्छ। आज विश्वामित्रको भाग्यको सबैले सराहना गरेका छन्। धन्य हो जसो यज्ञमा स्वयं यज्ञ पुरुष भगवान यज्ञ रक्षक भएर धनुष बाण लिएर बस्नु भएको छ। यज्ञ पुरा किन नहोला? मारीच आयो राक्षस, र हवनको सुगन्ध वनमा फैलिने बित्तिकै त सुँगेर आउँथे राक्षसहरू विघ्न गर्न, यज्ञ त गर्नै नदिने आउँथे। आयो विघ्न गर्नको लागि। भगवान श्रीरामले मारीचलाई मार्नु भएन, एउटै बाण प्रहार गर्नुभयो। बाण एउटै बाणले बक्सरबाट, बिहारबाट मारीचलाई फ्याँक्नु भएको सिधै लङ्कामा गएर खस्यो। यसको तात्पर्य हामीले बुझ्यौँला। भगवानले एउटै बाणले बिहारबाट लङ्का पुर्याउन सक्नुहुन्छ भने त्यसलाई मार्नलाई कति ठुलो कुरो थियो। भगवानको बाण एउटै पर्याप्त थियो। भगवानको त सङ्कल्पै पर्याप्त थियो। तर किन मार्नु भएन भन्दा गुरुजनहरूले अनुमान लगाउँछन्। आचार्यजनको अनुमान हो। भगवान श्रीरामले आज रावणलाई चुनौती दिन चाहनुहुन्छ। हे रावण, त जुन राक्षसको बलमा त अभिमान गर्छस्, तेरा ती राक्षसलाई म एउटा बाणले बिहारबाट लङ्कामा फ्याँक्न सक्छु भने तैँले मेरो बलको अनुमान लगा, अन्दाज लगा, कति बल होला। त्यही भएर रावण, मेरो पहिला त तँलाई मेरो सल्लाह हो, मान्छेस् भने मसित शत्रुता गर्न छोड, तँलाई केही फाइदा हुँदैन। बरु मित्रता गरिस् भने बहुत लाभ हुन सक्छ। भगवानले यहाँ यो पनि देखाउन खोज्नु भएको छ, बिना कारण म कसैलाई मार्न चाहन्न। म यो संसारमा मार्न आएको होइन, म त सबैलाई तार्न आएको हो। त्यही भएर शरणमा आऊ, शत्रुता नगर, तिम्रो कल्याण हुनेछ। यो एउटा सन्देश पनि हो। और मान्दैनस्, सन्देशको आदर गर्दैन भने त्यसको लागि चुनौती पनि हो। होइन भने म तेरो सामना गर्न तयार छु। अर्को राक्षस आयो, सुबाहु। भगवानले भन्नु, ठिक छ, मेरो पनि नाम आजानुबाहु, मलाई पनि सबैले आजानुबाहु भन्छन्। यो पनि सुबाहु हो, हामी दुवैको जोडी मिल्छ। युद्ध भयो। भगवानले सुबाहुको पनि वध गरिदिनु भयो। बाँकी त सब राक्षसहरू जो सामने परे समाप्त भए और जो भागे सो बाँचे। तात्पर्य हो विश्वामित्र जी को यज्ञ निर्विघ्नता पूर्ण
निर्विघ्नताका साथ पूर्ण भयो र विश्वामित्रजीले प्रसन्न भएर आज भगवान श्री रामलाई बला अवलादी विद्याहरू प्रदान गर्नुभयो। आफ्नो आश्रममा केही दिन राख्नुभयो, सेवा गर्नुभयो और आफूले आफूसँग भएको, उहाँ पनि त राजर्षि हुनुहुन्छ, आफूसँग भएको जति पनि शस्त्रास्त्रको ज्ञान थियो, विद्या थियो, त्यो भगवान श्री रामलाई प्रदान गर्नुभयो। अमोघ अस्त्रहरू थिए, ती पनि भगवान रामलाई दिएर आज आफू पनि भारबाट मुक्त हुनुभयो और भगवत परायण हुनुभयो। अयोध्या फर्कने विचार गर्दै हुनुहुन्थ्यो। विश्वामित्रजी जनकपुरबाट जनक राजाको पत्र आयो, पाती आयो। खोलेर हेर्दाखेरि सीता माताको स्वयंवरको निमन्त्रणा थियो। त विश्वामित्रजीले आफू मात्रै नगएर राम लक्ष्मणलाई पनि त्यहाँ लैजान उचित सम्झनुभयो। किनकि ऋषिमुनिहरू त्रिकालदर्शी हुन्छन्, यी महात्माहरूलाई सबै कुरा थाहा हुन्छ, भविष्यको कुरा पनि थाहा हुन्छ। किनकि रामजीलाई त्यहाँ लैजानु जरुरी छ। निवेदन गर्नुभयो, भगवान श्री राम पनि तयार हुनुभयो जनकपुर जानको लागि। जनक राजा जीवनमुक्त राजा, विदेह राजा, उहाँ यस्तो ज्ञानी राजा, ठुला ठुला ज्ञानी ऋषिमुनिहरूको सङ्गत गर्नुहुन्छ जनक राजाले। जनक राजाको कथा धेरै प्रसिद्ध छ। जनक भन्ने त एउटा उपाधि हो। भागवतमा 36वटा जनकको कथा छ, 36 पिँढी छ। शिरध्वज जनकदेखि लिएर कुशध्वज जनक तक त सबै जनकै जनक हुन्। जनक भनेको उपाधि हो र वास्तवमा नाम त शिरध्वज। सीताजीका पिताको नाम शिरध्वज हो और द्वापर युगमा भगवान श्रीकृष्णको दर्शन गर्न जान चाहने राजा, पर भक्ति भजनले व्यस्त भएर जान नपाएर, फुर्सद नपाएर स्वयं भगवान श्रीकृष्ण द्वारिकाबाट जनकपुरमा दर्शन दिन पाल्नुहुन्छ। ती भाग्यशाली पुण्यात्मा राजाको नाम हो बहुलास्व राजा, परम भक्त राजा बहुलास्व जनक। जो परम भागवत यिनै हुन्। भागवत किन हुन् भन्दा नवयगेश्वर जस्ता महापुरुष भागवत धर्मको दीक्षा और शिक्षा लिनुहुन्छ उहाँले, बहुलास्व राजा जनकले। वास्तवमा जीवनको लक्ष्य भनेको भागवत धर्मको दीक्षा और शिक्षा प्राप्त गर्नु नै मनुष्य जीवनको वास्तविक लक्ष्य हो, पूर्ण उद्देश्य हो। खेर अस्तो आज रामजीलाई लिएर विश्वामित्रजी प्रस्थान गर्नुभयो बक्सरबाट। बाटोमा गौतम ऋषिको आश्रम थियो, सुनसान थियो। किनकि अहिल्यालाई श्राप दिएदेखि गौतम ऋषि पनि त्यो आश्रममा बस्नुहुन्न। त्यहाँ कोही छैनन्, सुनसान छ। भगवान श्री रामले सोध्नुभयो त विश्वामित्रजीले पुरा कथा सुनाउनु। अब यो धेरै लामो प्रसङ्ग हो। त्यहाँ अहिल्या श्रापले, गौतमका श्रापले शिला भएर बसेकी थिए। शिला भएरको अर्थ यसरी बुझौँ है, शिलै भएर कोही ढुङ्गै भएर बसेकी होइनन्। यसरी बुझ्नौँ हामीले। हात खुट्टा छन् तर हात छ लेनदेन छैन, खुट्टा छन् गमनागमन छैन, मुख छ वाणी छैन, आँखा छन् दृश्य छैन, कान छन् तर श्रवण छैन। अनि के भन्ने त शिला भन्नु परेन। त शिला भनेको शिला जस्ती भएर, चेतना शून्य भएर गौतमका श्रापले गर्दाखेरि बसेकी छन्। त भगवान श्री रामको चरण रजको चाहना गरेकी छन्। प्रभु हजुरले चरणको रज दिनुस् भनेपछि त्यहाँ पनि त्यही कुरा भयो। भगवान श्री राम मर्यादा पुरुषोत्तम, ब्राह्मण और ब्राह्मणी को भगवानले बिना संकोच
श्रद्धापूर्वक चरण स्पर्श त गर्नुहुन्छ, तर चरण कसैलाई छुन दिनुहुन्न। किनकि रामजी यस्तो संस्कारमा हुर्कनु भएको छ, हामीले आशीर्वाद लिने हो, दिने होइन, चरण स्पर्श गर्ने हो, गराउने होइन। त्यही भएर चरण रस दिनको लागि सङ्कोच। त यहाँ त कोही महात्माहरूले त यहाँ तक भन्छन् कि भगवान् त विष्णु स्वरूपमा प्रकट हुनुभयो, शङ्ख चक्र गदा पद्म लिएर, तब चरण स्पर्श गराउनु भयो। तर सबै ठाउँमा यो कथा नभए पनि विश्वामित्रको आज्ञा, यहाँ पनि गुरु आज्ञालाई सर्वोपरि मानेर मनमा श्रद्धा राखेर अहिल्याको शिरमा चरणको स्पर्श गराउँदै तस अहिल्या उठेर भगवानका श्री चरणमा प्रणाम गरेर अभिवादन गर्नुभयो अहिल्या माताले। त्यसपछि भगवान श्रीरामलाई लिएर विश्वामित्र जनकपुरमा प्रवेश गर्नुभयो। जनकपुरमा सीता माता 10 वर्षकी हुनुहुन्छ। स्वयंवरको आयोजना भएको छ। भगवान श्रीराम 16 वर्षका हुनुहुन्छ। सीताजीको उत्पत्तिको विषयमा सबैलाई थाहा नै छ। जब अकाल परेको बेलामा, अनावृष्टि भएको बेलामा ज्योतिषीहरूको आज्ञाअनुसार भगवान राजा जनकले सुनको हलाली यज्ञभूमि सीतामढी भन्ने ठाउँ छ त्यहाँ, त्यो बिहारमा पर्छ। जनक राजाको जो दरबार हो त्यो नेपालमा पर्छ अहिलेको भौगोलिक स्थितिमा। पहिला त त्यो सम्पूर्ण क्षेत्र मिथिला क्षेत्र हो, त्यो त्यहाँ मैथिल राज्य हो। तर अहिले त्यसको भौगोलिक बटवारामा त्यो सीतामढी भारतमा पर्छ, जनकपुर नेपालमा पर्छ। राजा जनकले सुनको हलाले यज्ञभूमि जोत्दाखेरि हलाको सिगो गएर अड्क्यो। किन अड्को भनेर खनेर खोसेर हेर्दाखेरि तल एउटा सन्दुक फेला पर्यो। त्यो सन्दुक निकालेर हेर्दा त भित्र कन्यालाई फेला पारे। त्यतिखेर जनक राजाका कोही कन्या थिएनन्, सन्तानै थिएनन्। अत्यन्त हर्षित हुनुभयो। कन्या प्राप्त गरेर भगवानले मलाई दिनुभएको प्रसाद भन्ने सम्झनुभयो र लिएर राज्यमा जानुभयो। पछि त्यही भूमिमा यज्ञ गरेर वर्षा पनि भयो र हलाको सिगाबाट, संस्कृतमा हलाको सिगोलाई सितु भन्छ, त्यो सितुबाट प्रकट भएको हुनाले कन्याको नाम सीताजी राखियो, सीता राखियो। जब 5-6 वर्षकै उमेरमा अब जनक राजाका दरबारमा एउटा धनुष थियो, भगवान शङ्करको धनुष, पुरानो, धेरै वर्ष पुरानो धनुष थियो। निमि राजाका पालाबाट आएको धनुष थियो। अब त्यो धनुषको नित्यप्रति रानीहरूले पूजा गर्थे। अब त्यो धनुषको वर्णन छ, यो लोकवीर समितौ धनुरै समुग्रम सीता स्वयंवर गृहे त्रिशतोपनीतम। 300 योद्धाहरू, भट्ट भने बलवान सैनिकहरूले बडा मुस्किलले उठाएर ल्याएर सीता स्वयंवरको मञ्चमा राखेका छन्। त्यस्तो धनुष, त्यति भारी भरकम धनुष त रानीहरूले दिनदिनै उठाउन सक्ने त कुरो आएन। त महिनौमा गएर, वर्षौँमा गएर उठाउने, सार्ने, भैँ लिप्ने चलन थियो। सुनयनाजीले पूजा गर्नुहुन्थ्यो। एक दिन सुनयना ऋतुमती भएको बेलामा अब सीता 5-6 वर्षकी उमेरकी बालिका पूजाको सामग्री थाली लिएर पूजा गर्न भनेर सीताजी जानुभयो। जाँदाखेरि त अब त्यही फूल चढाएको छ, दूध चढाएको छ, चामल अक्षता चढाएको छ, फलफूल चढाएको छ। अब त्यो सब त्यही धनुषका तल सडेको छ।
त्यसबाट एउटा दुर्गन्ध आएको छ। अब चावल दुधमा, पानीमा, दहीमा सड्यो भने कस्तो सेन्ट आउँछ विचार गर्नु। त सीताजीलाई यो राम्रो लागेन। उहाँले त धनुषलाई बाएँ हातमा उठाइदिनु भयो माथि, र तलको जति पनि कुडा कचडा थियो सब साफ गरेर त्यहाँ गाईका गोबरले लिपेर त्यसमाथि त्यो धनुष राखेर पञ्चामृतले अभिषेक गरेको राजा जनकले माथि अट्टारीबाट बसेर देखिरहनु भएको थियो। राजा जनकको त अचम्मको सीमा रहेन। फेरि 5 वर्षकी कन्याले 300 योद्धाले उठाएर ल्याएको धनुष, एउटा फुल उठाए जस्तै बायाँ हातमा उठाएर तलको कुडा कचडा साफ गरेको देख्दाखेरि दङ्ग पर्नुभयो। भन्नुभयो मेरी कन्या यो कोही साधारण कन्या होइनन्, त्यसै पनि रानीको गर्भबाट आएकी कन्या होइनन्, यी त भूगर्भबाट आएकी कन्या हुन्। सम्भवतः कोही देव कन्या हुन्, कोही दैवी शक्ति हुन्। तुरन्तै सङ्कल्प गर्नुभयो, जुन वीर पुरुषले यो धनुषलाई उठाएर त्यहाँ प्रत्यञ्च चढाउला और त्यसैलाई म कन्या दिन्छु। राजा जनकले प्रतिज्ञा गर्नुभयो। तर यो स्वयंवरमा देश विदेशका ठुला ठुला राजा महाराजाहरू मात्रै होइन, यहाँ त अप्रत्यक्ष रूपमा स्वर्गका देवताहरू आएर बसे हान सीताजीको स्वयंवरमा। गन्धर्वहरू, यक्षहरू, किन्नरहरू आएर बसेका छन्। एउटा विशाल त्यहाँ जनसभा एकत्रित भएको छ। धनुष त्यहाँ कसले उठाउने हो, टसको मस गर्न पनि कसैले त्यसलाई हलचल पनि गराउन सकेका छैनन्। तब जनक राजालाई चिन्ता भयो, कदाचित कन्या कुमारी रहने त होइनन्। तुलसीदासजीले त्यहाँ यस कथालाई बडा विस्तार गर्नुभएको छ। अनि त्यस्तो शब्द बोलिदिनु भयो, लक्ष्मणजीलाई आवेश आयो, संवाद भयो जनक लक्ष्मणजीको। त्यसपछि त्यहाँ भएन भनेर परशुरामजी त्यही मञ्चमा आउनुभएको छ। जबकि धेरैजसो रामायणमा त जाँदाखेरि बाटामा भेट भएको छ। त्यहाँ लक्ष्मणजीको र परशुरामजीको बडा भव्य संवाद भएको छ। यिनी सबै कुरा छोडौँ, यहाँ त्यो विस्तारतिर पनि नलागौँ। भए पनि यति मात्र यो विश्वामित्रजीले राजा जनकलाई भन्नुभयो, राजन तिम्रा आमन्त्रित राजाहरू सबै सकिए भने अब एक बार रामजीलाई पनि मौका दिउँ। रामजीलाई त देखेर कसैले पत्याएकै छैन। भर्खरको बालक 16 वर्षको, यहाँ कस्ता कस्ता राजाले उठाएनन्, यता बालकले के उठाउला। त्यही भएर कसैले अवसर पनि दिएका छैनन्। अरू उहाँलाई पनि कोही खाँचो छैन, आनन्दले बस्नु भएको छ। जो विश्वामित्रजीले मध्यस्थता गर्नु पहल गर्नुभयो भनेपछि राजा जनकले तुरन्तै हात जोडेर स्वीकृति दिनुभयो। रामजी गएर पहिला विश्वामित्रजीलाई प्रणाम गरेर जानुभयो। मनै मन गुरु वशिष्ठलाई प्रणाम गर्नुभयो, गएर शिवधनुषलाई प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो। अर त शिवधनुषलाई यसरी अनायास उठाउनु भयो, उठाएर प्रत्यञ्च चढाउनु भयो। प्रत्यञ्च चढाएर पनि त्यो ताँदो यसरी खिच्नुभयो। जोरसित खिच्दाखेरि तडाकसित धनुषको 3 टुक्रा भयो। एउटा टुक्रा आकाशमा गयो, कता गयो आज तक फर्केर आएन भन्छन्। एउटा टुक्रा रसातलमा गयो, त्यहाँ गङ्गाजी प्रकट भइन्। आज पनि त्यहाँ गङ्गाजी, पाताल गङ्गा सरोवरमा। और एउटा जो मध्यको भाग हो त्यो अहिले पनि धनुषा जिल्लामा त्यो धनुषको टुक्रो छ। त्यही धनुषको टुक्राका नामबाट जिल्लाको नामै धनुषा जिल्ला। त्यहाँ मन्दिर पनि छ, भक्तहरू दर्शन गर्न पनि जान्छन्। धनुष टुक्रो। अब यहाँ एउटा शङ्का हुन्छ, राजा जनकले धनुषलाई तोड्ने त प्रतिज्ञा गर्नुभएको थिएन, त रामजीले किन तोड्नु भयो? यहाँ त खालि उठाएर प्रत्यञ्च चढाउने कुरा थियो।
किन तोड्नुभयो भन्ने शङ्का प्रकट गर्छन् कसै कसैले। यसको आचार्यहरूले गुरुजनहरूले बडा विचित्रको उत्तर दिनुभएको छ। धेरैले धेरै उत्तर दिएका छन्। कसैले के भन्छन् भने रामजीले धनुष तोड्नु भएको होइन, खालि प्रत्यञ्च चढाएर तान्नु भएको थियो। रामजीको हातमा धनुष आफै टुट्यो। किन त धनुषले पनि सोच्यो होला यदि रामजीका हातबाट पनि टुटिन भने कसका हातबाट टुटौँला त। एउटा कुरा भन्नु, संसारमा जति अक्डेर बसे पनि एक दिन भगवानको अगाडि त सबैलाई टुट्नै पर्छ। अहङ्कार जति घमण्ड भए पनि भगवानको अगाडि सबको अहङ्कार टुट्छ। एउटा कुरा। अर्को कुरा, कसैले के भन्छन् भने रामजीले धनुष उठाउनु हो और कतिले त्यहाँ जय जयकार गरे, कतिले फुलको वर्षा गरे, कतिले वाह वाह गरे रामजीलाई। कसैको जय जयकारमा वाह वाहमा कसैको उसमा ध्यान छैन। ध्यान कहाँ छ भन्दा जसको लागि धनुष उठाएको उसको प्रतिक्रिया के छ त। अर्थात् सीताजीको प्रतिक्रिया के छ, सीताजीको नजरले के भनेको छ त। रामजीले धनुष उठाउने बित्तिकै नजर सीताजीको नजरसँग जुध्यो। अर्थात् सीताजीतिर फर्केर हेर्नुभयो। सीता, कसैले उठाउन नसकेको धनुष मैले उठाएँ, अब त मेरो बललाई तिमीले मान्छौ, म कति बलवान रहेछु। सीताजीले पनि आँखै आँखामा जवाब दिनुभयो, यो कौन सा ठुलो कुरो भयो त। यो धनुषलाई त 5 वर्षको उमेरमा मैले बायाँ हातमा उठाएर पूजा गरेकी। हजुर त 16 वर्षको हुनुहुन्छ, एउटा राजकुमार हुनुहुन्छ, यो त केही ठुलो कुरो भएन। वास्तवमा सही कुरा हो, त्यो केही ठुलो कुरो भएन। त्यो रामजीले फेरि आँखै आँखा सोध्नुभयो, त्यसो भए धनुषलाई म तोड्ने भने त मान्छौ। सीताजीले भन्नु, तोडे त मान्नै पर्यो, के अरे मैले तोडी छैन। त्यही भएर पनि रामजीले तोड्नै पर्यो देखाउनको लागि। र कसै कुनै कुनै आचार्यले त अझै के भन्छन् थाहा छ, रामजीलाई ठुलो चिन्ता भयो। किन? यहाँ जति पनि हजारौँ लाखौँ राजा महाराजाहरू एकट्ठा भएका छन्, सबैको नजर सीताजीमाथि छ। अरूलाई यो कुरा थाहा छैन, केवल रामजीलाई चिन्ता छ। सबैको नजर सीताजीले कसरी झेल्छिन्। कतै सीताजीलाई नजर लाग्ने त होइन। अच्छा, सानसानो बच्चालाई नजर लाग्यो भने मातापिताले के हेर्छन्? विशेष गरेर माताहरूले धेरै कुरा जाने हुन्छन्। हो चाला परम्पराबाट सिकेका हुन्छन्। थाहा छ के गर्छन्? एउटा सिनको उठाउँछन् अनि त्यो नजर लागेको बालकका शिरमा घुमाउँछन्, हैन? 1 ताली 2 ताली 3 ताली भन्दै 4-7 बार घुमाउँछन्। मन्त्र पनि पढ्छन्, के बडबड गर्छन्। मन्त्र पढ्दै घुमाउँदै गर्छन्। अरू त्यहाँ त्यो सिनकोलाई यसरी तडाक्क तोडेर अब नजर गयो भन्दै फाल्छ। कागतालीले कतिलाई सन्चो पनि हुन्छ। त्यो मान्यता भनिन्छ। त आज मानव भगवान रामले पनि सोच्नुभयो सीताजीको नजर कसरी उतार्ने। यहाँ त कसैलाई चिन्ता छैन, रामजीलाई मात्रै चिन्ता छ, किनकि हुनेवाली पत्नी हुन्। तर आज मानव रामजीले सोच्नु, मेरो लागि त धनुषको, यो धनुषै एउटा सिनको हो। रामजीलाई एउटा सिनका मार्तो धनुषमा केही फरक छैन। त्यही धनुषलाई नै सिनको सम्झनु भयो। अरू सीताजीका शिरमा जान त भएन घुमाउन, आफ्नै आँखाको आफ्नै अगाडि घुमाउनु हो। मनले सीताजीको शिरमा घुमाएको सोच्नुभयो। अनि त्यसपछि त्यसलाई तोडेर फालिदिनु भयो। 2 टुक्रा भयो, होइन? 2 टुक्रा भयो भन्छन्। अस्तु, यसको धेरै पछाडि धेरै कारणहरू ऋषिमुनिहरूले व्यक्त गर्दछन्। अब सीता माता शर्तको अनुसार वरमाला लिएर स्वयंवर गर्न आउनुभयो, किनकि धनुष टुटेको छ। अब वरमाला पहिराउनुको लागि सखी सहेलीहरूका साथमा ब्राह्मणीहरूले मङ्गल गीत गाउँदै आउनुभयो। हातमा वरमाला छ।
रामजीलाई पहिराउन लाग्नुभयो। समस्या के भयो त भन्दा एक त रामजीको उमेर 16 वर्ष, सीताजीको 10 वर्ष। त उचाइमा फरक होला कि नहोला। अब दोस्रो कुरा, रामजी पर्नु हो सूर्यवंशी राजकुमार। तो शिरमाथि कमसेकम 1 हातको मुकुट छ त्यो शिरमा। तो माला मुकुट नगाएर पहिराउनु पर्यो। कुर्कुच्च उचाल्दाखेरि पनि हात मुस्किलले यहाँ तक जान्छ, त्यो मुकुट माथि आएर पुग्दैन। फेरि अर्को कुरा, रामजीलाई कसैले सुटुक्क कानमा भनिदिएछ, खबरदार पहिले दिन झुक्यो भने जिन्दगीभर झुक्नुपर्छ। त्यही भएर रामजी तन्केर बस्नु भयो। बिहाका दिन त दुला सबै तन्किया हुन्छन् त्यसै पनि। खेर सूर्यवंशी राजकुमारको मुकुट ठुला ठुला वीरका अगाडि पनि झुक्दैन, स्त्रीका अगाडि कसरी झुकाउने हो, त्यो पनि महाराज समस्या छ। त्यही भएर पनि राम जसै सीताजीले हात माथि गर्नुहुन्छ, रामजी झन् यसरी तन्कनुहुन्छ। समस्या भयो, घन्टौँ भयो। अरू त कसलाई चिन्ता हुने र लक्ष्मणजीलाई चिन्ता भयो, किनकि हुनेवाली भाउजू बिचरा हात पनि गले होलान्, वरमाला लिएर उभिँदै यस्तो गर्दा गर्दै। त्यही भएर के उपाय गर्ने त? लक्ष्मणजी जानुभयो आफ्नो दाजु रामको जयकार गर्दै, जय हो दाजु राम, हजुरको जय जयकार होस्, हजुरको मङ्गल होस्, हजुरको कल्याण होस्, हजुरले हाम्रो सूर्य वंशको कीर्तिलाई दिगदिगान्तर तक फैलाइदिनु भयो, 10औं दिशामा फैलाउनु भयो। हजुरले आज जनकपुरमा आएर यस्तो कर्म गर्नुभयो कि आफ्नो नाम अजर अमर गर्नुभयो। अगर अयोध्यामा हुन्थे भने हजुरलाई पुरस्कारले पूर्णी थिएँ मैले, पर आफै परदेशमा छु, के पुरस्कार दिउँ? पुरस्कार त अयोध्या गएर दिउँला दाजु, यहाँ त फिलहालमा मलाई नै पुरस्कार मान्नुहोस्, म आफूले आफैलाई नै हजुरको चरणमा समर्पण गर्छु भनेर लक्ष्मणजी गएर चरणमा साष्टाङ्ग प्रणाम गर्नुभयो। अब उठ्दै उठ्नु भएन। अब उठ्दै नउठेपछि त भाइलाई त उठाउनै पर्यो। अब भाइलाई उठाउँछु भने रामजी जसै झुक्नु भएको थियो, सीताजीले पनि मौका छोपिहाल्नु। वरमाला पहिराउनु भयो, जय जयकार भयो, बोले सियावर रामचन्द्रको।